नेपालमा चाहिँ होइन आइएम आइएमएनसीआईको चाहिँ के छ भन्दाखेरि चाहिँ गाइडलाइन नेपाल गभर्मेन्टले त्यो एपै गराइदिएको छ। तिमीले प्ले स्टोरमा गरेर सर्च गर्यो भने होइन त्यो आइएमसीआईको एपै देखाउँछ, त्यो सजिलै त्यसले तिमीलाई धेरै राम्रो आइडिया दिन्छ। त्यो कस्तोमा यदि वाइफाईको राम्रो एक्सेस छ भने होइन त्यसपछि गएर चाहिँ तिमीले मजाले गर्दा हुन्छ। ल हेर यो हो देखिरहेको छौ अलिअलि टल के छ देखेछ एप नै छ, यसलाई चाहिँ तिमीले इन्स्टल गर्यो भने मैले त गरेको छैन यसमा नेपालीमा दिएको छ सजिलो तिमीलाई के अरे जानकारीलाई एकदम सजिलो हुँदैछ पछि पनि जानुपर्छ। जाहिर खाइसकेपछि आइएमसीआई त यसले कहीँ पनि छोड्नेवाला छैन, यो भनेको अन्तिम अवस्थासम्म पनि काम लाग्छ आइएमसीआई। अहिले यसको कन्सेप्ट बिल्ड गर पछि जाहिर खान थाले भयो त गभर्मेन्ट ट्रेनिङ मजाले दिलाइदिइहाल्छ। त अहिले चाहिँ थ्योरी पार्ट मात्र बुझ्ने तिमीहरूले नै त ल ओके। अब मैले के भन्दैछु त आइएमसीआईको मेन भनेको डब्लुएचओले दिएको जुन रुट हो नि आइएमसीआई त्यही नै हो। त्यसलाई गभर्मेन्टहरूले चाहिँ आफ्नो कन्ट्रीको कन्डिसन हेरी हेरी मोडिफाई गर्छ हल्का हल्का। जस्तो कुनै कन्ट्रीमा एउटा डिजिज बढी कमन हुन्छ, कुनै एउटा डिजिज कमन हुन्छ, कुनै कन्ट्रीमा के हुन्छ एन्टिबायोटिकको रेजिस्टेन्स प्याटर्न अलग हुन्छ। जस्तो फर इक्जाम्पल यहाँ एमोक्सिलिनले काम गर्यो भने अन्त अरू कुनै कन्ट्रीमा एमोक्सिलिनले काम नगर्न सक्छ, कुनै अरू डिजिजमा अरू एन्टिबायोटिक रेजिस्टेन्स प्याटर्न फरक हुनसक्छ। सो त्यही भएर चाहिँ कन्ट्री वाइज मोडिफाई गरे हुन्छ। र नेपालमा अब इन्डियाको बारे हामी जान्नु परेन, हामी नेपालमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो आइएमएनसीआईको प्याकेजलाई के गरिदियो त आइएमसीआईलाई कहाँ लिएर गयो त कमिटीमा लिएर गयो। यानि कि यसमा के त जेनरली के हुन्छ आइएमसीआई जुन डब्लुएचओले दिएको छ नि त्यो आइएमसीआई ओरिजिनल आइएमसीआई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो हेल्थ केयर सेन्टर यानि कि हेल्थ पोस्ट प्राइमेरी हेल्थ केयर सेन्टर अथवा जिल्ला अस्पतालले आफै ट्रिटमेन्ट जिल्ला अस्पतालले मात्रै ट्रिटमेन्ट गर्ने भनेर चाहिँ डब्लुएचओले गाइडलाइन दियो। अनि नेपाल गभर्मेन्टले के यसमा चाहिँ के एउटा अलिकति रिसर्च गर्दाखेरि के पत्ता लगायो भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ हेल्थ सेन्टरलाई मात्रै मोबिलाइज गर्दाखेरि चाहिँ अलिकति यसको आउटकम कम देखिने भएको भएर यसमा के छ त नेपालमा त के छ भन्दाखेरि नेपालमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको चाहिँ अवधारणा त पहिल्यैबाट थियो नेपालमा होइन। जस्तो महिला स्वास्थ्य स्वयंसेविकाले पहिला पनि के अरे डाइरियाको ट्रिटमेन्ट गरिरहेको थियो, निमोनियाको ट्रिटमेन्ट गरिरहेको थियो, मान्सुनलाई ट्रिटमेन्ट गरिरहेको थियो, इम्युनाइजेसन गर्नको लागि हेल्प गरिरहेको थियो, त्यो फिमेलहरूमा चाहिँ एन्टिनेटल केयर गर्नको लागि हेल्प गरिरहेको थियो। सो नेपाल गभर्मेन्टले के सोच्यो भन्दाखेरि चाहिँ अब यो हेल्थ पोस्टलाई मात्र नगरेर अब यदि हामीले चाहिँ हेल्थ पोस्ट सँगसँगै त्यो हेल्थ पोस्ट अथवा त्यो हेल्थ सेन्टरको अन्तर्गतमा रहेका जति पनि महिला स्वास्थ्य स्वयंसेवकाहरू छ नि महिला स्वास्थ्य स्वयंसेवका यानि कि FCHB फिमेल एन्ड चाइल्ड हेल्थ भोलुन्टियर के त फिमेल एन्ड चाइल्ड हेल्थ भोलुन्टियर यदि यो FCHBलाई पनि यदि हामीले इन्भल्भ गरायो भने के हुने भयो त अलिकति यसको पहुँच चाहिँ के हुने भयो त बेटर हुने भयो। जस्तो फर इक्जाम्पल तिम्रो एउटा गाउँपालिका छ, गाउँपालिकामा 10 वडा छ होइन, हरेक वडामा सपोज एउटा के छ तिम्रो चाहिँ स्वास्थ्य स्वयंसेविका छ भने कोही मान्छे के हुन्छ तिम्रो चाहिँ सपोज स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य स्वयंसेविकालाई चाहिँ आइएमसीआईको ट्रेनिङ पाएको छ, उसलाई चाहिँ बेसिक आइडिया थाहा छ होइन भने तिम्रो यदि त्यो एउटा वडामा चाहिँ यदि बच्चामा बिरामी भयो भने चाहिँ त्यो हेल्थ पोस्टमा पुग्न नसके पनि कमसेकम त्यो महिला स्वास्थ्य सेवा त मात्र पुग्न सक्छ नि, किन उसको लागि चाहिँ हेल्थ पोस्ट हुँदैन त FCHB नजिक भयो, उसले त्यहाँ गएर ट्रिटमेन्ट पाउन सक्ने चान्स भयो नि त। यदि यो के छ ग्रिन क्याटेगोरीमा पऱ्यो भने माइल्ड क्याटेगोरीमा पर्छ भने चाहिँ होइन। सो उसले के छ त नेपाल गभर्मेन्टले के छ त यदि चाहिँ महिला स्वास्थ्य सेवालाई चाहिँ यदि मोबिलाइज गर्ने हो भने उनीहरूलाई चाहिँ युटिलाइज गर्ने हो भने चाहिँ यसको चाहिँ इफेक्टिभनेस बेटर देखियो, किन उनीहरू चाहिँ उनीहरूको रिच बढी छ नि त। उनीहरू चाहिँ महिला स्वास्थ्य सेविका हरेक घर घरमा जुनसुकै बेला राति दिउँसो पानी बर्खा जाडो जुनसुकै बेला उनीहरू महिला स्वास्थ्य सेविका जसुकै मान्छेको नै बिरामी भएको अवस्थामा जान सक्छ अथवा बिरामी मान्छे महिला स्वास्थ्य सेविकामा जान सक्छ, ऊ हेल्थ जान सके पनि नसके पनि। सो तिमीले चाहिँ हरेक कम्युनिटीमा हरेक वार्डमा तिमीले FCHBलाई युज गरेर आइएमसीआईको गाइडलाइनलाई तिमीले उनीहरूलाई ट्रेनिङ गरेर उनीहरूलाई पढाएर सिकाएर यसमा यो दिने सब एआरआई छ भने उनीहरूलाई यस्तै सिकाउँछ क्या। यदि एआरआई जस्तो सिम्टम छ, कफिङ छ, कफ छ, ऊ छ, चेस्ट इन्ड्रोइङ छ भने चाहिँ एमोक्सिलिन यसरी 3 गोली देऊ, कोट्रिमोक्साजोल यसरी देऊ भनेर उनीहरूलाई सिकाइसकेका हुन्छ उनीहरूलाई। उनीहरूले गएर घरै गएर मारिदिन्छ। त्यति भएपछि के हुन्छ यदि त्यो मान्छे यदि त्यो बिरामी भएको बच्चा यदि हेल्थ पोस्टमा आउन सकेन भने पनि कमसेकम उसले होममा ट्रिटमेन्ट पायो नि त। र होममा ट्रिटमेन्ट पाएपछि के भयो त ट्रिटमेन्टको इफेक्टिभनेस बढ्यो कि बढेन, अब के भयो त अब डिजिज चाहिँ तिम्रो ट्रिटमेन्ट नपाएर बस्नुपर्ने बाध्य त हरायो नि त। किन ट्रिटमेन्ट के छ घरमा आएको थियो, सपोज उसलाई जानु सकेन अरे तर ट्रिटमेन्ट नै घर आइसकेपछि ट्रिटमेन्ट गर्न सजिलो भयो नि त।
यही स्ट्राटेजीलाई एप्लाई गरेर नेपाल गभर्मेन्टले चाहिँ कम्युनिटीलाई यसलाई आइएमसीलाई कहाँ लिएर गयो त हेल्थ पोस्ट अन्तर्गतका चाहिँ एफसिएचबी फिमेल एन्ड चाइल्ड हेल्थ भोलिन्टियरहरूलाई पनि सिकाएर चाहिँ लाइक कम्युनिटीमा लिएर गयो र यसमा चाहिँ कम्युनिटीलाई पनि युटिलाइज गर्यो त्यो हेल्थ सेन्टरको अन्तर्गतमा रहेको कम्युनिटीलाई पनि युटिलाइज गर्यो के युटिलाइज गरेको भएर चाहिँ यसलाई के भने त कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्युनेटल एन्ड चाइल्डहुड बेस भयो है त यसमा त्यो सिरी भन्ने वर्डको चाहिँ कम्युनिटीलाई युटिलाइज गरे कम्युनिटीलाई कसरी युटिलाइज गरे त एफसिएचबीको रूपमा महिला स्वास्थ्य स्वयंसेवीको रूपमा चाहिँ कम्युनिटीलाई चाहिँ युटिलाइज गरेको भएर यसलाई हामीले के बनायो त सिबिआइएमएसआई भनेको र नेपाल गभर्मेन्टको सिबिआई आइएमएनसिआईको प्रोग्रामको जुन अलिकति जुन इन्फर्मेसन छ नि त्यो मसँग छ म तिमीलाई सेन्ड गरिदिन्छु है त त्यो पिडिएफमै छ नेपाल गभर्मेन्टको म तिमीलाई चाहिँ सेन्ड गरिदिन्छु ग्रुपमा नेपाल गभर्मेन्टको सिबिआइएमएनसिआईको म तिमीलाई सेन्ड गरिदिन्छु र प्लस डब्लुएचओको जुन मेन गाइडलाइन छ म तिमीलाई सेन्ड गरिदिन्छु ल त्यो भयो अब हाम्रो सुन आइएमएनसिआईको सबभन्दा दुइटा इम्पोर्टेन्ट कम्पोनेन्ट छ हामीले आइएमएनसिआईमा 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई हामीले दुइटा क्याटेगोरी गरेर ट्रिट गर्छौँ क्या एउटा भनेको 0 to 2 months जन्मेदेखि लिएर 2 महिनासम्मको लागि एउटा अलग ट्रिटमेन्ट प्रोटोकल हुन्छ अनि त्यसो गरेर त्यसपछि अर्को प्रोटोकल के हुन्छ 2 महिनादेखि चाहिँ 5 वर्ष यानि 59 years 59 months 59 months भनेको अलमोस्ट अबाउट 60 months हो यानि कि 5 वर्ष होइन सो जिरोदेखि जन्मदेखि लिएर 2 महिनासम्मको लागि एउटा क्याटेगोरीमा राखेर हामीले ट्रिट गर्छौँ किनभने जिरोदेखि 2 महिनाको बिचमा के हुन्छ 0 to 2 months बिचको बच्चाहरूको चाहिँ डिजिज चाहिँ त्यस पछाडिको बच्चाको कम्पेरिजनमा अलिकति फरक हुन्छ किन 0 to 2 months बच्चाहरूमा चाहिँ यिनीहरू त न्युनेटमै पर्छ नि त होइन र अलमोस्ट अबाउट न्युनेट नै पर्छ 0 to 28 न्युनेट भइहाल्यो होइन सो तिमीहरू के छ भने यसमा यिनीहरूमा डिज अलिकति फरक हुन्छ जस्तो के डिज हुन्छ यिनीहरूमा कमन भनेको जन्डिस हुने चान्स बढी हुन्छ सेप्सिस न्युनेटल सेप्सिस हुने चान्स बढी हुन्छ होइन हाइपोग्लाइसिमिया हुने चान्स बढी हुन्छ हाइपोथर्मिया हुने चान्स बढी हुन्छ अनि त्यस पछाडिका बच्चाहरूलाई 1-2 वर्षका बच्चाहरूलाई फेरि के छ त तिनीहरूलाई मालन्युट्रिसन निमोनिया होइन त्यसपछि गएर चाहिँ एनिमिया होइन त्यसपछि गएर डाइरिया डिहाइड्रेसन चान्स बढी हुन्छ नि त सो यसरी चाहिँ हामीले 0 to 2 months र 2 to 59 months भनेर हामीले दुइटा क्याटेगोरी गराएका छौँ होइन किन भन्दा चाहिँ न्युनेटमा 0 to 2 months जिरो टु टू मन्थमा डिजिजको प्याटर्न अलगै हुन्छ र 2 to 59 months चाहिँ डिजिजको प्याटर्न अलगै हुन्छ है त त्यो भयो अनि ल यसले यसको जस्ट यति नै हो होइन अब तिमीहरूले चाहिँ ल ठिक छ ल सर पढ्दै लाइन नोटमा के लेखेको छ म सर पढिदिन्छु है त म जे जे भन्यो केही नछुटोस् भन्नु ल आइएमएनसिआई होइन इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्युनेटल एन्ड चाइल्डहुड इलनेस तिमीहरूले पढ्दा सर र इज अ स्ट्राटेजी होइन एउटा एउटा रणनीति होइन एउटा प्लानिङ जस्तो हो इट इज अ स्ट्राटेजी डेभलप्ड बाई डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसन इन कोलाबोरेसन विथ युनिसेफ युनाइटेड नेसन्स चिल्ड्रेन्स फन्ड United Nations Children Fund, UNICEF, and many other agencies in mid-1990s. भनेको सन् 1990 को दशकमा सन् 1990 को दशकमा 1994, 1995 र 1996 को टाइम पिरियडमा चाहिँ डब्लुएचओले के छ डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग चाहिँ कोअर्डिनेट गरेर कोलाबरेट गरेर एउटा स्ट्राटेजी बनायो कि अन्डर 5 mortality कन्ट्रोल गर्नको लागि चाहिँ होइन and many other agencies in mid-1990s which combines jasma ki combine hudai rahecha ta improved management of common childhood illness bhaneko common childhood illness ko management cost management ta improved management alikati sudhariyeko treatment tarika haina improved management of common childhood illness like ke sang combine garne ta prevention of diseases and promotion of health by including counseling on feeding and immunization yele bhanna khojeko ke bhanna khari chai pahila ke hunthyo pahila treatment matra hunthyo pahila ke hunthyo treatment bachcha aunthyo timle herthyo class assess garthyo austhi dinthyo padhai dinthyo aba treatment matra garera bhayena ni ta tinle ke bhanna prevent pani garnu paryo tinle disease lai next time hunuko lagi prevent garnu paryo ra usko jati jati health cha telai chai ajhi alikati promote garnu paryo uplift garnu paryo कसरी अपडेट गरेर त इम्युनाइजेसन र फिडिङ गरेर होइन फिडिङ भनेको यदि उसको फिडिङ स्ट्याटस कस्तो छ त उसलाई मालन्युट्रिसन छ कि छैन त्यो चेक गर्ने छ भने चाहिँ डाइट दिने मालन्युट्रिसन छ भने चाहिँ थेरापेटिक डाइट दिने इम्युनाइजेसन छ कि छैन चेक गर्ने इम्युनाइजेसन छैन भने इम्युनाइजेसन गर्न लगाउने यो सबै गरेर ट्रिटमेन्ट सँगसँगै चाहिँ हामीले प्रिभेन्सन र प्रमोसनलाई पनि कम्बाइन गर्ने स्ट्राटेजीलाई हामीले के भन्छौँ त हामीले चाहिँ आइएमसिआईको स्ट्राटेजी भन्छौँ क्या यसमा हामीले ट्रिट मात्र गर्दैनौँ ट्रिट त गर्छौँ ट्रिटमेन्ट चाहिँ कसरी गर्छ त इन्टिग्रेटेड तरिकाले ट्रिटमेन्ट गर्ने ट्रिटमेन्ट मात्र गरेर नछोड्ने के गर्ने त नेक्स्ट टाइम फेरि त्यो डिजिज नआओस् भन्नको लागि प्रिभेन्सन गर्ने अब प्रिभेन्सन स्ट्राटेजी तिमीलाई थाहा छ जस्तो प्रिभेन्सन कसरी गरिन्छ त हामीले एउटा तरिका भनेको इम्युनाइजेसन भइसकेपछि भोलि आएन गएर निमोनिया हुने चान्स कम हुन्छ ओडाइटिस मिडिया हुने चान्स कम हुन्छ मेलनाइटिस हुने चान्स कम हुन्छ ब्याक्टेरिया इन्फेक्सन हुने चान्स कम हुन्छ होइन र एडिक्वेट फिडिङको लागि काउन्सिलिङ गर्नु पऱ्यो यदि उसको चाहिँ मालन्युट्रिसन छैन उसलाई
उसलाई यदि चाहिँ एडिक्वेट फिडिङ छ भने के हुन्छ उसको न्युट्रिसन प्रपर भइसकेपछि पछि गएर उसलाई इन्फेक्सन हुन्छ डिजिज हुन्छ पनि कम हुने भयो. सो तिमीले चाहिँ इम्प्रुभ म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस प्लस प्रिभेन्सन अफ डिजिजेस प्लस प्रमोसन अफ हेल्थ अफ चिल्ड्रेन. कसरी प्रमोसन गर्ने त प्रिभेन्सन र प्रमोसन गर्ने त दुइटै कुरामा फोकस गर्ने, एउटा इम्युनाइजेसन गर्न पऱ्यो त्यसले इम्युनिटी इन्हान्स गर्छ, अर्को चाहिँ न्युट्रिसनमा अथवा फिडिङमा आमालाई काउन्सिलिङ गरेर हो. यो ट्रिटमेन्ट ट्रिटमेन्ट प्लस प्रिभेन्सन प्लस प्रमोसनलाई चाहिँ कम्बाइन्ड रूपमा चाहिँ हामीले आइएमसिआई भनेर भनिन्छ है त. ल यसले भन्नु खोजेको यही हो. अनि ल दिस स्ट्राटेजी हेज बिन एडप्टेड बाई भेरियस कन्ट्रिज इन्क्लुडिङ नेपाल. डब्ल्युएचओले सबैले एप्लाई गर भनेर निकालिदियो होइन, र सबै कन्ट्रीहरूले एप्लाई गरे र आफू अनुकूल हिसाबले त्यसलाई मोडिफाई गरेर आफ्नो कन्ट्रीको अनुकूल यसलाई चाहिँ मोडिफाई गरेर उनीहरूले युटिलाइज गरे होइन. दिस स्ट्राटेजी हेज बिन एडप्टेड बाई भेरियस कन्ट्रिज इन्क्लुडिङ नेपाल. नेपालले पनि यसलाई इन्क्लुड गर्यो तर नेपालमा के छ त, बट इन नेपाल दिस प्रोटोकल हेज बिन एक्सपान्डेड टु इन्भल्भ द कम्युनिटी लेभल. नेपालमा यसलाई चाहिँ एक्सपान्ड गरेर हेल्थ सेन्टर मात्र नराख्ने, हेल्थ पोस्टमा मात्र नराखेर यसलाई कहाँ लिएर गयो त, कम्युनिटीमा पनि लिएर गयो होइन. कम्युनिटीमा कसरी लिएर गयो त, कम्युनिटीमा हेल्थ पोस्टको मान्छे, हेल्थ पोस्टको सम्बन्धित मान्छे कम्युनिटीमा को हुन्छ त, महिला स्वास्थ्य स्वयंसेविका हुन्छ. किन तिनीहरूले गएर रिपोर्टिङ गर्ने कहाँ हो त, हेल्थ पोस्टमा हो. तिनीहरू ल्याएर अस्ति कहाँबाट ल्याएर बाँड्छ, हेल्थ पोस्टदेखि अस्ति ल्याएर बाँड्ने हो नि त. सो हेल्थ पोस्टको पेनिट्रेसनलाई बढाउनको लागि चाहिँ के गर्यो उनीहरूले चाहिँ एफसिएचपीहरूलाई चाहिँ मोबिलाइज गरिदियो होइन. ल टु इन्भल्भ द कम्युनिटी लेभल एन्ड हेज बिन इम्प्लिमेन्टेड इज के त, कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्युनेटल एन्ड चाइल्डहुड इलनेस बाई मिनिस्ट्री अफ हेल्थ सिन्स 2071. 2071 भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ यो यसो दुइटा अलग अलग प्याकेज थियो क्या. एउटा एनसिपी भन्ने प्याकेज थियो, एउटा आइएमसिआई भन्ने प्याकेज थियो. एनसिपी भन्ने एनसिपी प्याकेजले के हेर्छ त, एनसिपी भनेको चाहिँ नियोनेटल केयर प्याकेज, बुझ्छ नि, नियोनेटल केयर प्याकेज. विशेष गरी 28 दिनभन्दा अगाडिको बच्चाहरूको लागि एउटा अलगै प्याकेज थियो, र 28 दिनभन्दा पछाडिको लागि चाहिँ आइएमसिआई थियो. एउटा एनसिपी अलग्गै थियो, यहाँको नियोनेटल केयर प्याकेज त्यसले न्युनेट मात्र हेर्थ्यो, अनि आइएमसिआई अलग्गै थियो नेपाल गभर्मेन्टको. नयाँ के हेर्छ, अब त्यो एनसिपी र आइएमसिआईलाई कम्बाइन गर्यो र त्यसलाई चाहिँ कम्युनिटीमा लिएर गएर यसलाई चाहिँ कम्बाइन रूपमा के नाम दियो त, सिबी आइएमएनसिआई भनेर नाम दियो है त. ल कहिले कति सालमा, 2071 सालमा, भनेको 2011-12 AD-तिर हो है त. ल यो भयो. ल दिस इन्टिग्रेटेड प्याकेज अफ सिबिआइएमएनसिआई एड्रेसेस द मेजर न्युबर्न केयर कन्डिसन. यसले अब भर भयो नि, यसको दुइटा पाटो छ, एउटा चाहिँ जिरोदेखि टु मन्थ, त्यसमा अलग अलग डिजिजहरू हुन्छ. अर्को भनेको त टु मन्थदेखि लिएर फाइभ इयर्ससम्म होइन. सो दिस इन्टिग्रेटेड केयर प्याकेज अफ सिबिआइएमएनसिआई एड्रेसेस के त, मेजर न्युबर्न केयर जस्तो कस्तो, फर एक्जाम्पल न्युनेटमा कुन कुन डिजिज कमन हुन्छ, इन्क्लुडिङ के त, बर्थ एस्फिक्सिया होइन. न्युनेटमा बर्थ एस्फिक्सिया हुन्छ, बढी हुन्छ यदि बच्चा जन्मिने बेलामा ढिलो रोयो, ढिलो करायो भने उसलाई बर्थ एस्फिक्सिया हुन्छ. बर्थ एस्फिक्सिया, ब्याक्टेरियल इन्फेक्सन, यानि कि के त, न्युनेटल सेप्सिस होइन. न्युनेटमा ब्याक्टेरियल इन्फेक्सन भनेको के हो त, न्युनेटल सेप्सिस. सो न्युनेटल सेप्सिस अथवा चाहिँ ब्याक्टेरियल इन्फेक्सन पनि हुन्छ, यसमा बढी भयो. त्यसपछि गएर जन्डिस, यो पनि हुन्छ, हामीले पढिसकेको फिजियोलोजिकल जन्डिस एन्ड प्याथोलोजिकल जन्डिस भन्ने पढिसक्यो, यो पनि बच्चालाई कमन हुन्छ. र जन्डिस यदि जन्डिस सिभियर जन्डिस भयो भने होइन, यदि बिलरुबिन चाहिँ 30 भन्दा माथि गयो भने के हुन्छ, त्यो हाई लेभलको बिलरुबिनले के हुन्छ, उसको ब्रेनलाई ड्यामेज गरिदिन्छ. त्यसलाई हामीले के भन्छौँ त, कर्निक टेरस. के भन्छौँ त, कर्निक टेरस, KERNICTERUS है त. कर्नोस भनेको चाहिँ ब्रेन ड्यामेज हो, इक्टेरस भनेको चाहिँ जन्डिसले गर्दाखेरि है त. हाई लेभलको बिलरुबिन चाहिँ के हुन्छ, हाम्रो ब्रेनमा गएर डिपोजिट हुन्छ र ब्रेनले राम्रोसँग काम गर्न सक्दैन है त. ल सो कर्निक्टेरस हुन्छ, जन्डिस भयो, हाइपोथर्मिया पनि बढी कमन हुन्छ कसलाई त, न्युनेटहरूलाई होइन, हाइपोथर्मिया र लो बर्थ वेट. र लो बर्थ वेट भने लो बर्थ वेट भनेको न्युनेटहरूको चाहिँ एक प्रकारको मालन्युट्रिसन नै हो. के हो त, न्युनेटहरूको चाहिँ एक प्रकारको मालन्युट्रिसन नै हो, उसको चाहिँ इन्ट्रायुट्राइन पिरियडमा चाहिँ एडिक्वेट ग्रोथ र डेभलपमेन्ट हुन नसकेको भएर. त्यो भयो. एन्ड इन्करेजमेन्ट अफ ब्रेस्ट फिडिङ होइन. अब यो सबै इन्क्लुड गरेर चाहिँ हामीले चाहिँ न्युनेटको हामीले ओभरअल हेल्थलाई चाहिँ इम्प्रुभ गर्छौँ होइन. के ट्रिट गर्दछौँ हामीले, बर्थ एस्पेक्सिया, हाइपोथर्मिया, जन्डिस होइन. त्यसपछि गएर के त, हाम्रो चाहिँ के, त्यसपछि गएर हाम्रो चाहिँ सिरियस ब्याक्टेरिया इन्फेक्सन होइन. त्यसपछि गएर लो बर्थ वेट र इन्करेजमेन्ट अफ ब्रेस्ट फिडिङ. यसले चाहिँ न्युनेटलाई कभर गर्यो. यस पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ अब टु मन्थभन्दा पछाडिको चिल्ड्रेनलाई हामीले के एड्रेस गर्छौँ त, हामी विशेष गरी कमन डिजिजहरू, फर इक्जाम्पल के त, डायरिया होइन, डायरिया, निमोनिया भनेको एआरआईमा परिहाल्यो, डायरिया, एआरआई, त्यसपछि गएर मिजल्स होइन, त्यसपछि गएर मालन्युट्रिसन होइन, मिजल्स, मालन्युट्रिसन, भिटामिन ए डिफिसियन्सी होइन, यहाँ त लेखेको छैन, पात्र पढ्नुपर्छ. र के त,
एनिमिया है त एनिमिया र इयर इन्फेक्सन पनि ल यो यस्तो यस्तो कमन डिजिजलाई चाहिँ यस्तो डिजिजलाई चाहिँ हुन्छ दुई महिना पछाडिको गाइडलाइनले चाहिँ के त कभर गर्ने भयो हैन Similarly, it also addresses major illnesses of 2 to 59 month old children. Do you see 59 years ago, which children go common disease? Pneumonia, diarrhea, malaria, and measles in a holistic way. Holistic one, you have combined. Holistic one, you combined. This is a neonate coach. It's common to pass out the disease. र दुई देखि 60 महिनाको बीच 60 महिनाको बीचको बच्चाहरुको चाहिँ कमन कमन डिजीजहरुलाई चाहिँ हाम्रो चाहिँ आईएमसी आई नेपाल गभर्नमेन्टको सीबी नेपाल गभर्नमेन्टको स्वास्थ्य सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाहिँ सीबीआईएमएनसीको प्रोग्रामले यस्तो डिजीजहरुलाई चाहिँ अटाक ट्याकल गर्दो रहेछ है त ल सो तिम्रो आईएमएनसीको दुईटा क्याटेगोरी भयो दिमाग खेल गर्न राख्ने जन्मदेखि लिएर दुई महिनासम्मको एउटा क्याटेगोरी हुन्छ अर्को चाहिँ दुई महिनादेखि कति त 60 महिनासम्मको एउटा क्याटेगोरी हुन्छ है त ल यही हो नेपालमा आइएमएनसीआईको मेन जिस्ट भनेको यसरी हामीले चाहिँ यो अवधारणा यसरी डब्लुएचओबाट आयो नेपाल गभर्मेन्टले यसरी एप्लाई गर्यो एप्लाई गर्दाखेरि यसलाई कम्युनिटीमा लिएर गयो र यसको चाहिँ इफेक्टिभनेस यसरी उसले चाहिँ इम्प्लिमेन्ट गर्यो ल यो भयो अब यो तिमीहरूलाई कम्पोनेन्ट अफ आइएनसी आइएमएनसीआई स्ट्राटेजीको बारेमा चाहिँ अब अलग हल्का जान्ने है कम्पोनेन्ट खासै त्यही केही पनि होइन यसको मेन भने यसको मेन कम्पोनेन्ट भनेको के हो त तिम्रो चाहिँ हेल्थ स्टाफलाई हेल्थ स्टाफको के त केस म्यानेजमेन्ट गर्न सक्ने स्किललाई तिमीले इम्प्रुभ गर्नु पऱ्यो क्या यसको कम्पोनेन्ट भनेको चाहिँ होइन यसको मेन एउटा तिमीले हेल्थ म्यानेजमेन्ट हेल्थ स्टाफको चाहिँ केस म्यानेजमेन्ट गर्ने स्किललाई तिमीले इम्प्रुभ गर्नु पऱ्यो जस्तो फर इक्जाम्पल यदि आइएमसीआई लागू नहुँदाखेरि जुन जो आइएमसीआई लागू नहुँदाखेरि के थियो त भन्दाखेरि चाहिँ एउटा युनिफर्मिटी थिएन नि त जस्तो यदि आइएमएनसीआई हुन्थेन भने के हुन्थ्यो हेल्थ पोस्टमा तिम्रो कसैले ए के अरे एआरआई भएको बच्चालाई एमोसिलिन दिन्थ्यो कसैले एम्पिसिलिन दिन्थ्यो कसैले पेन्सिलिन इन्जेक्सन दिन्थ्यो होला कसैले सेफेजिम दिन्थ्यो होला कसैले कोट्रिमोसाजल दिन्थ्यो होला सबैको आफ्नो आफ्नो अलग अलग हुन्थ्यो नि त त्यसमा कोही बेटर हुन्थ्यो कसैको ट्रिटमेन्ट राम्रो हुन्थ्यो कसैको नराम्रो हुन्थ्यो राम्रो भएको त ठिकै छ तर नराम्रो भएकोले त राम्रोसँग ट्रिट गर्न सक्थेन नि त होइन हो त्यसको लागि चाहिँ के छ डब्लुएचओहरू चाहिँ उनीहरूको चाहिँ हेल्थ केयर वर्करको चाहिँ केस म्यानेजमेन्ट उनीहरूको चाहिँ केसलाई ट्रिट गर्न सक्ने क्यापासिटीलाई इम्प्रुभ गर्नको लागि चाहिँ सबैको लागि एउटा युनिफर्म गाइडलाइन बनाइदियो र सबैलाई त्यही गाइडलाइन ट्रिट गरिदियो सबैलाई त्यही गाइडलाइनको अनुसार उनीहरूले ट्रिट गर्यो ट्रेनिङ दियो क्या ताकि के भयो त अब युनिफर्मिटी भयो सबैको नलेजको लेभल के भयो त बराबर भयो सबैले त्यही डिजिजलाई इक्वली ट्रिट गर्ने भयो क्या होइन सो उनीहरूको चाहिँ केस म्यानेजमेन्ट गर्न सक्ने स्किल के भयो त बढ्ने भयो किन हरेक कुरामा तालिम दिन्छ नि त आइएमएनसीआईमा नेपाल गभर्मेन्टको हेल्थ पोस्टको चाहिँ अयवहरूलाई होइन अयवहरूलाई त्यसपछि गएर चाहिँ अनमीहरूलाई त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ यचीहरूलाई होइन यचीहरूलाई चाहिँ नेपाल गभर्मेन्टले हरेक दुई तिन वर्षमा तिन तिन वर्षमा ट्रेनिङ दिएर आउँछ ट्रेनिङ दिएपछि रिभिजन गरिदिएर आउँछ कसरी म्यानेज गर्ने त होइन त्यो अब त्यो पढेपछि सिकेपछि के भयो त उनीहरूको चाहिँ केस म्यानेज गर्ने स्किल चाहिँ इम्प्रुभ हुने भयो होइन यदि उसले पहिला सपोज फर इक्जाम्पल त्यो हेल्थ केयर प्रोभाइडरले आइएमएनसीआईको ट्रेनिङ दिनुभन्दा पहिला सपोज उसले चाहिँ निमोनियालाई ट्रिट गर्न सक्थेन अरे उसले खालि नन निमोनिया मात्रै ट्रिट गर्न सक्थ्यो अरे भने अब उसले ट्रेनिङ पाइसकेपछि के भयो त उसले नन निमोनिया पनि ट्रिट गर्न सक्ने आँट उसले नन निमोनियाको सँगसँगै चाहिँ निमोनियालाई पनि ट्रिट गर्ने आँट डेभलप भयो नि त उसलाई होइन किन उसले थाहा भयो उसले ट्रेनिङ लिइसकेको छ निमोनियामा यो फाइन्डिङ हुन्छ नन निमोनियामा यो हुन्छ निमोनियामा चेस्ट इन्ड्रोइङ हुन्छ फास्ट ब्रिदिङ हुन्छ होइन कफ एन्ड कोल्ड हुन्छ फिभर हुन्छ यसलाई चाहिँ यस्तो यस्तो भयो भने यसलाई यो हामीले निमोनियामा राखिन सकिन्छ र यसलाई चाहिँ एमोक्सिलिन दिएपछि ठिक हुन्छ अनि उसलाई नलेज रहिरहन्छ उसले एमोक्सिलिन दिन्छ पाँच दिनमा नन निमोनिया ठिक हुन्छ यदि उसलाई ट्रेनिङ नलिएको भए उसले सक्छ त ट्रिट गर्न सक्थेन सो केस म्यानेज गर्ने स्किल चाहिँ हेल्थ केयर वर्करको चाहिँ इम्प्रुभ हुने भयो क्या होइन सो यो भयो सो इम्प्रुभमेन्ट इन केस म्यानेजमेन्ट स्किल अफ हेल्थ स्टाफ थ्रु द युज अफ लोकल्ली एडाप्टेड गाइडलाइन भनेको हरेक कन्ट्रीको चाहिँ लोकल लेभलमा जुन गाइडलाइन बनेको हुन्छ कसरी ट्रिटमेन्ट गर्ने भन्ने त्यही गाइडलाइनको आधारमा चाहिँ उसको चाहिँ केस म्यानेज गर्ने स्किल चाहिँ इम्प्रुभ हुने भयो एउटा यो भयो अनि अर्को स्ट्राटेजी के हो त अर्को कम्पोनेन्ट के हो त आइएमएनसीआईको इम्प्रुभमेन्ट इन ओभरअल हेल्थ सिस्टम अब के भयो त आइएमएनसीआई भइसकेपछि हेल्थ सिस्टम इम्प्रुभ हुने भयो नि त होइन किन ट्रिटमेन्ट गर्ने तरिका इम्प्रुभ हुने भयो तिम्रो चाहिँ सिम्पल माइनर केसहरूलाई तिमीले चाहिँ के छ तिमीले लोवर सेन्टरमा ट्रिट गर्छौ हायर अनि अलिकति कम्प्लेक्स केस जुन कम हुन्छ जुन पिङ्क क्याटेगोरीमा पर्छ अहिले मैले भन्छु पिङ्क क्याटेगोरीमा पर्ने कम्प्लेक्स केसहरूलाई तिमीले रिफर गरिदिने भयो अब तिम्रो के भयो त यस्तो भएपछि के भयो त हायर सेन्टरमा के भयो त भिडभाड कम हुने भयो होइन फर इक्जाम्पल तिमीले तिनवटा क्याटेगोरी हुन्छ नि त एउटा माइल्ड मोडरेट सिभियर माइल्ड मोडरेट भनेको ग्रिन र येल्लो हो होइन ग्रिन र येल्लो हो सिभियर भनेको पिङ्क हो तिमीले यदि माइल्ड र मोडरेटलाई तिमीले हेल्थ पोस्टमा ट्रिट गर्यो भने जिल्ला अस्पतालमा अञ्चल अस्पतालमा अथवा चाहिँ केन्द्रीय अस्पतालहरूमा के भयो त सिभियर डिजिज मात्र जाने भयो सिभियर डिजिजले टाइममा एटेन्सन पाउने भयो क्या
हेल्थ केयर सिस्टम यत्रो भन्यो भने तर तिमी सबै माइल्ड र मोडरेट सबैले रिफर गर्दै भयो भने त फेरि के हुन्छ, त्यहाँ बेड लाग्छ नि त, बेड हुँदैन, बेड एभाइलेबल हुँदैन, सिरियस केस, सिरियस केसहरूले, सिभियर डिजिजवालाहरूले टाइममा ट्रिटमेन्ट पाउन सक्नु भएन नि त. हो यसले के भयो त, यसले गर्दा तिम्रो के भयो त, स्टियो स्टेप ल्याडर एप्रोचले गर्दा के हुने भयो भने चाहिँ हेल्थ केयर सिस्टम नै राम्रोसँग चल्ने भयो, हेल्थ केयर सिस्टमले डेलिभरी गर्नलाई एकदमै तिमीलाई इजी हुने भयो क्या. सो इम्प्रुभमेन्ट इन ओभरअल हेल्थ सिस्टम, यसको एउटा यो कम्पोनेन्टबाट. अरू कम्पोनेन्ट के हो त, इम्प्रुभमेन्ट इन फ्यामिली एन्ड कम्युनिटी हेल्थ केयर प्र्याक्टिस, सेम कुरा हामीले एफसिएचबीलाई इन्भल्भ गर्छौँ र इन्भल्भ गरेर चाहिँ हामीले फ्यामिली र कम्युनिटी हेल्थ केयर प्र्याक्टिसलाई हामीले इम्प्रुभमेन्ट गर्छौँ. ल अब गोल अथवा चाहिँ एम अफ आइएमएनसिआई स्ट्राटेजी मैले भनिसकेको छु, यसको एउटै गोल भनेको के हो त, अन्डर 5 मोर्टालिटी रेट र न्युनाटल मोर्टालिटी रेटलाई जसरी हुन्छ घटाउने, र यो के हुन्छ यो यसको गोल यो हो. अनि टार्गेटेड एज अ गभर्मेन्टले टार्गेट दिया हुन्छ क्या, यो त तिमीले अलि याद गर्नु पर्दैन होइन, टार्गेट भनेको जस्तो कि हरेक वर्षमा चेन्ज हुन्छ क्या, जस्तो यो 5 वर्षभित्रमा चाहिँ यति सन् 2025 चाहिँ न्युनाटल मोर्टालिटी रेट सपोज 15 per 1000 गराउने भनेर यस्तो जस्तो गभर्मेन्ट टार्गेट दिइरहेको हुन्छ क्या. सो त्यो टार्गेट भइहाल्यो. त्यसको अलावा चाहिँ यसको मेन गोल भनेको जसरी हुन्छ, कमभन्दा नियोनेटल मोर्टालिटीलाई कम गर्ने, जति सकिन्छ कम गर्ने, कन्ट्रोल गर्ने, डिक्रिज गर्ने काम यसको मेन भनेको होइन त्यो. सो द गोल अर एम अफ आइएमएनसिआई स्ट्राटेजी नम्बर वान के त, टु रिड्युस द नियोनेटल मोर्टालिटी रेट एन्ड अन्डर 5 मोर्टालिटी रेट, भनेको 5 वर्षभन्दा मुनिको बालबालिकाको मृत्युको दर र नवजात शिशुको मृत्युको दर होइन, नियोनेटल मोर्टालिटी रेट घटाउने जसरी हुन्छ त्यो भयो. अनि अर्को के भयो त, टु इम्प्रुभ द नियोनेटल एन्ड चाइल्डहुड सर्भाइभल. अब के भयो त, यो हामीले कमन कमन डिजिजलाई ट्रिट गरिसके चाहिँ नियोनेट र चिल्ड्रेनको सर्भाइभल रेट के हुने भयो त, बढ्ने भयो होइन, उनीहरूको सर्भाइभल रेटलाई इम्प्रुभ गर्ने. अरू के भयो त, तिन नम्बर टु प्रमोट एन्ड मेन्टेन हेल्दी ग्रोथ एन्ड डेभलपमेन्ट अफ चिल्ड्रेन, भनेको डिजिजलाई तिमीले टाइममा ट्रिटमेन्ट गर्यो, डिजिजलाई टाइममा कन्ट्रोल गर्यो भने उनको ग्रोथ र डेभलपमेन्ट पनि चाहिँ नर्मल पारामा जाने भयो होइन, भने के हुन्छ, ग्रोथ र डेभलपमेन्ट नर्मल पारामा गएन भने चाहिँ के हुन्छ, चान्स बढी हुन्छ त उनीहरूलाई चाहिँ पछि गएर पनि उनीहरू चाहिँ एडल्ट लाइफमा चाहिँ उनीहरूलाई चाहिँ फिजिकल र मेन्टल चाहिँ मेन्टल वेलबिङ नहुन पनि सक्छ. सो त्यो चाहिँ हाम्रो चाहिँ त्यो चिल्ड्रेनहरूको चाहिँ हेल्दी ग्रोथ डेभलपमेन्टको लागि पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्ने काम गर्छ यसले. सो यही नै यसको यसको चाहिँ के त गोल. ल अब आइएमएनसिआईको प्रिन्सिपलहरू सिद्धान्त के को बेसमा आधारित छ त, अब यसको म धेरै कुरा त मैले भनिसकेको छु. यसको मेन सिद्धान्त भनेको हाम्रो इन्टिग्रेटेड एप्रोच हुन्छ होइन, सबै हामीले भए पनि नभए पनि हामीले एक्चुली हेर्छौँ, भएकोलाई ट्रिट गर्छौँ, नभएकोलाई ट्रिटमेन्ट गर्दैनौँ, यसको एउटा प्रिन्सिपल भनेको यो. यसको अलावा हाम्रो के छ भन्दाखेरि चाहिँ यसको चाहिँ अब हामीले चाहिँ बच्चाको सबै कुरा हामीले हेर्नै पर्छ क्या, इच एन्ड एभ्रिथिङ, उसको न्युट्रिसन स्ट्याटस, उसको प्रिजेन्सर एब्सेन्स अफ एआरआई, प्रिजेन्सर एब्सेन्स अफ डिहाइड्रेसन, प्रिजेन्सर एब्सेन्स अफ एनिमिया, प्रिजेन्सर एब्सेन्स अफ इयर इन्फेक्सन, प्रिजेन्सर एब्सेन्स अफ सिरियस ब्याक्टेरिया इन्फेक्सन, सबै कुरा हेर्छौँ र सबै चिज इक्जामिन गरिसकेपछि यदि जुन केस तिम्रोमा म्यानेज हुने जस्तो छ त्यो त एसेसमेन्टले भनिदिइहाल्छ होइन, भनेको तिम्रो ग्रिन र येल्लो भनेको त्यो माइल्ड र मोडरेट जुन कन्डिसन तिम्रोमा म्यानेज हुने जस्तो त्यो तिम्रो आफै मात्रै म्यानेज गर्ने र जुन जुन चाहिँ म्यानेज हुने जस्तो छैन सिभियर कन्डिसनलाई रिफर गरिदिने. सो तिमीले इक्जामिन चाहिँ तिमीले इच एन्ड एभ्री कुरालाई इक्जामिन गर्नैपर्छ होइन, कुनै पनि कुरा छोड्नु भएन. त्यही भएर त्यो आइएमसिआईको रजिस्टर हुन्छ क्या, आइएमसिआईको अलग्गै रजिस्टर हुन्छ तिम्रो चाहिँ, त्यसमा तिम्रो त्यो रजिस्टरमा सबै चिजमा के हुन्छ, तिमीले इच एन्ड एभ्री कुरा तिमीलाई टिक लाउनुपर्छ. त्यहाँ त्यो लिस्ट दिएको हुन्छ, एउटा बच्चा आइसकेपछि त्यसको चाहिँ त्यहाँ इन्ट्री गर्नुपर्छ त्यो रजिस्टरमा, म देखाइदिनँ त्यहाँ त्यसको बच्चाको नाम, बच्चाको वेट, बच्चाको एज, बच्चाको वेट इन्ट्री गर्ने, एमयुएससी पनि हालिदिने, अन्त त्यसमा टिक लाउँदै जाने. त्यसमा सबभन्दा फर्स्टमा के हुन्छ, फर्स्टमा बच्चालाई चाहिँ अब के छ सिम्टम होइन, उसको चाहिँ के अरे माल न्युट्रिसन छ त्यो हेर्ने, इडीमा छ कि छैन त्यो हेर्ने होइन, प्यालर छ कि छैन त्यो हेर्ने, इयर डिस्चार्ज, इयर प्रब्लम छ कि छैन त्यो देखाए, त्योमा टिक लाउनुपर्छ, छ भने छमा लाउने, छैन भने छैनमा लाउने. त्यो रजिस्टर अलग्गै हुन्छ, तिमीले सम्झिनु पर्दैन क्या, तिमीले बिर्सिए पनि त्यो रजिस्टरमा पहिल्यै के हुन्छ, एउटा चेकलिस्ट दिएको हुन्छ, यो हेर्ने, यसमा यो छ कि छैन, छ भने कति छ त्यो हाल्ने, जस्तो फर इक्जाम्पल फिभर छ कि छैन त्यो हेर्ने, फिभर छ भने टेम्परेचर हाल्ने होइन, एमयुएससी हेर्दाखेरि माल न्युट्रिसन जस्तो छ छैन हेर्ने, छ जस्तो भने चाहिँ एमयुएससीको भ्यालु हालिदिने होइन, त्यसको वेटको भ्यालु हालिदिने, हाइटको भ्यालु हालिदिने होइन, त्यो गर्ने. सो तिमीले इच एन्ड एभ्री कुरा तिमीले इक्जामिन गर्नुपर्छ, त्यो भयो. त्यसको अलावा चाहिँ बच्चाको सबै सिम्टमहरू तिमीले चेक गर्ने, उसको न्युट्रिसन स्ट्याटस चेक गर्ने र इम्युनाइजेसन स्ट्याटस पनि चेक गर्ने, पुरै कम्प्लिट जुन हाम्रो जुन नेसनल इम्युनाइजेसन सेड्युल छ त्यो नेसनल इम्युनाइजेसन सेड्युल अनुसार पुरै चाहिँ उसलाई चाहिँ भ्याक्सिन लायक लाइन त्यो पनि चेक गर्ने होइन. अनि यसमा के छ, हाम्रो के अरे आइएमएनसिआईको प्रोटोकलमा हामीले एकदम डिजिजलाई डायग्नोसिस गर्नको लागि हामीले कमभन्दा कम लिमिटेड नम्बर अफ साइन युज गर्छौँ. सबै साइन सिम्टम हामीले युज गर्न सक्दैनौँ, किनभने चाहिँ हेल्थ केयर प्रोभाइडरलाई सबै इच एन्ड एभ्री साइन सिम्टम टिच गर्न गाह्रो हुन्छ. त्यही भएर चाहिँ जुन साइन सिम्टम चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुन्छ, जुनले चाहिँ डिजिज छ भनेर
कन्फर्म गर्नलाई एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ त्यस्तो त्यस्तो कन्डिसन हामीलाई हाल्छन् जस्तो फर इक्जाम्पल हामीले जस्तो हामीले के अरे डिहाइड्रेसन क्लासिफिकेसन पढ्यौँ डिहाइड्रेसन क्लासिफिकेसन पढ्दाखेरि त हामीले चाहिँ डिहाइड्रेसन त हामीले धेरै कुराहरू हुन्छ नि त जस्तो टेकिकार्डिया पनि हुन्छ बिपी पनि हुन्छ टेकिकार्डिया हुन्छ हाइपोटेन्सन हुन्छ होइन ओलिग्युरिया युरिन आउटपुट पनि डिक्रिज हुन्छ कोल्ड क्लाइमेट एक्सट्रिमिटी हुन्छ सङ्कनाइ पनि हुन्छ डिक्रिज स्किन टर्गर पनि हुन्छ इन्क्रिज थर्स्ट पनि हुन्छ सबै चिज हुन्छ तर हामीले जम्मा पाँच छवटा मात्र कुरा हामीले चेक गरेका छौँ नि त हामीले अरू कुरा हेरेर के चाहिँ गर्थ्यौँ हामीले आईमा हामीले के हेऱ्यौँ त आईमा हामीले के अरे टियर फिल्म र आईको सङ्कन्नेस हेऱ्यौँ अनि ओरल क्याभिटीमा हामीले के हेरेको छौँ त ओरल क्याभिटीमा एउटा थर्स्ट हेरेको छौँ अर्को चाहिँ के त ओरल क्याभिटीको ओरल मेको साथै मोइस्ट छ मोइस्ट छ त्यो हेरेको छौँ अनि अर्को हामी के हेरेको छौँ स्किन पिन्च हेर्छौँ र अर्को जेनरल कन्डिसन यो छवटा कुरा हालेको छौँ त्यो बाहेक पनि त अरू कुरा पनि त हुन्छ नि त बिपी हाइपोटेन्सन पनि हुन्छ बिपी पनि घटाएको हुन्छ टेकिकार्डिया पनि भएको हुन्छ युरिन आउटपुट पनि घटाएको हुन्छ तर हामीले हाइपोटेन्सन टेकिकार्डिया युरिन आउटपुटलाई हामीले यसमा इन्क्लुड गरेनौँ किन भन्दा यिनीहरू हेर्न के हुन्छ साधन चाहिन्छ के अरे पल्स लिनको लागि घडी चाहियो बिपी लिनको लागि के चाहियो त के अरे बिपी सेट चाहियो होइन के अरे स्पिको म्यानोमिटर चाहियो त्यसपछि गएर युरिन आउटपुट गर्ने युरिन आउटपुट मेजर गर्नको लागि चाहिँ क्याथेटर चाहियो होइन यस यो सबै कुरा त हाम्रो हेल्थ रुरल एरिया एभाइलेबल हुन्छ र हुँदैन भने यो कुरालाई त्यही भएर एक्सक्लुड गरिदियो क्या अब किन अब महिला स्वास्थ्य स्वास्थ्यसेवकालाई ट्रिट गर मस्त महिला स्वास्थ्य स्वयंसेवकालाई पढाउनु पर्ने छ यो कुरा त्यसपछि गएर चाहिँ हेल्थ केयर यचीहरूलाई अयवहरूलाई पढाउनु पर्ने कुरा छ यो सबै कुरा त कम्प्लेक्स कुरा हो नि त यो कम्प्लेक्स कुरा सबै कुरा हामीले यसमा इन्क्लुड गर्न सकिँदैन खालि त्यो कुरा इन्क्लुड गर्ने जुन चाहिँ टिच गर्नको लागि ट्रेनिङ गर्नको लागि इजी होस् होइन र जसले चाहिँ डिजिज छ कि छैन भनेर पत्ता लगाउनलाई एकदमै इम्पोर्टेन्ट रोल प्ले गरोस् जस्तो हामी पढेको मध्येमा आईको सङ्कर्नेस आई ड्राइनेस छ ओरल मेकोसा ड्राई छ थर्स्ट छ भने यसले डिहाइड्रेसन छ भनेर चेक गर्नलाई एकदमै बढी रोल प्ले गर्ने भयो नि त हो सो इम्पोर्टेन्ट तर सेलेक्टेड कम साइन सिम्टम युज गर्ने यसमा र के त इम्पोर्टेन्ट युज गर्ने हामीले सो किन ताकि त्यो मान्छेलाई त्यो हेल्थ केयर वर्करलाई टिच गर्न पनि सजिलो होस् भनेर सबै कुरा हामी टिच गर्न सकिँदैन नि त अब महिला स्वास्थ्यकारी पढाइ हुन्छ र उनीहरूलाई बिपी लिन नआउन सक्छ उनीहरूलाई पल्स लिन नआउन सक्छ उनीहरूलाई तिम्रो युरिनहरू मेजर गरेर नआउन सक्छ अब त्यो उनीहरूलाई पढाएर काम लगाए त लाएन नि त होइन अनि त्यो साधन पनि सबै ठाउँमा एभाइल हुँदैन सो सिम्पल तर इम्पोर्टेन्ट र जुनलाई चाहिँ के छ भने जुनलाई चाहिँ अलिकति जुनलाई चाहिँ पढाउन टिच गर्न सजिलो हुने त्यस्तो साइन्स सिम्टम मात्रै यसमा इन्क्लुड हुन्छ होइन हो म यहाँ इक्जाम्पल दिन खोजेको कारण चाहिँ त्यही नै हो जस्तो डिहाइड्रेसनमा हामीले बिपी पनि मेजर गर्न सक्छौँ बिपी घटाइ हुन्छ पल्स रेट मेजर गर्न सक्छौँ टेकिकार्डिया भएको हुन्छ तर हामीले मेजर गर्दैनौँ किन हाम्रो रुरल एरियामा त्यो साधन हामीसँग एभाइलेबल नहुन सक्छ हामीले कमभन्दा कम स्रोत साधनमा जति कुरालाई युटिलाइज गरेर कुनै पनि डिजिज छ कि छैन भनेर हामीले कन्फर्म गर्न सक्ने जुन साधन हुन्छ हामीले त्यो मात्र युज गर्छ सबै कुरा युज गर्दैन सो यु युज लिमिटेड नम्बर अफ साइन सिम्टम सबै युज गर्ने होइन लिमिटेड बट इम्पोर्टेन्ट होइन अनि क्लासिफिकेसन गर्दा पनि के हुन्छ त हामीले चाहिँ क्लासिफाई गर्दाखेरि पनि हामीले यही साइन एन्ड सिम्टमलाई कम्बाइन गरेर यो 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 छ भने यो क्याटेगोरीमा हाल्ने यो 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 छ भने यो क्याटेगोरीमा हाल्ने सो साइन एन्ड सिम्टमलाई तिमीले साइन एन्ड सिम्टम कुन कुन छ भन्ने कुरा हेरेर हामीले क्याटेगोरीमा डिफ्रेन्ट क्याटेगोरीमा हाल्छौँ होइन जस्तो पढिसकेको छौँ त हामीले त के छ र आइएमएनसी भनेको इट्स नट अ न्यू डिजिज सब पढिसकेको छौँ हामीले एआरआई पढिसक्यौँ हामीले एआरआईमा यदि सपोज यो यो छ फास्ट ब्रिदिङ छ चेस्ट इन्ड्रोइङ छ होइन स्ट्राइडर छ कफ एन्ड कोल्ड छ निमोनिया होइन फास्ट ब्रिदिङ चेस्ट इन्ड्रोइङसँग जेनरल डेन्जर साइन छ सिभियर निमोनिया यदि कफ एन्ड कोल्ड मात्र छ भने नो निमोनिया के छ त क्याटेगोरी यो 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 पऱ्यो भने यो क्याटेगोरी यो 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 पऱ्यो भने यो क्याटेगोरी नो निमोनिया भनेको के त नो निमोनिया भनेको तिम्रो चाहिँ यो भनेको माइल्ड डिजिज हो निमोनिया भनेको मोडरेट डिजिज हो अनि त्यसपछि सिभियर निमोनिया भनेको के हो त सिभियर डिजिज हो सो तिनवटा क्याटेगोरीमा हालिन्छ सो तिमीले चाहिँ इन्डिभिजुअल साइन एन्ड सिम्टमलाई तिमीले एप्लाई गरेर डिजिजलाई तिनवटा क्याटेगोरीमा तिमीले सेपरेट गर्छौ होइन ग्रिन येल्लो एन्ड पिङ्क होइन ग्रिनले के इन्डिकेट गर्छ त माइनर डिजिज अथवा चाहिँ माइल्ड डिजिज होइन माइल्ड डिजिज माइल्ड अथवा चाहिँ माइनर डिजिज भन्ने कुरा इन्डिकेट गर्छ फर इक्जाम्पल यसमा के पऱ्यो त हाम्रो ग्रिनमा पढिसकेको छ नि हामीले एउटा नो डिहाइड्रेसन पर्ने भयो अरू के त नो निमोनिया पर्ने भयो होइन मोडरेट केमा पर्ने भयो त येल्लोमा पर्ने भयो यसमा के हाम्रो के त इक्जाम्पल निमोनिया एन्ड के त सम डिहाइड्रेसन भयो होइन अनि त्यसरी सिभियर भनेको के त पिङ्क सिभियरलाई पिङ्क कलर कोडिङ दिएको छ पिङ्कमा के पर्ने भयो त सिभियर निमोनिया र सिभियर डिहाइड्रेसन त यही नै हो यसरी चाहिँ हामी एक साइन सिम्टमलाई इम्प्रुभ गर्छौँ हामीले अनि त्यसपछि गएर अब आइएमएनसिआई आफैमा कम्प्लिट छैन है आइएमएनसिआईले मोस्ट कमन डिजिजलाई इन्भल्भ गर्ने हो तर सबै डिजिजलाई इन्भल्भ चाहिँ गर्दैन किन सबै कुरा यसमा हालेर साध्य पनि छैन खालि के त त्यो डिजिज मात्र हाल्ने हो जसले चाहिँ बच्चाको मोर्टालिटीमा एकदम ठुलो रोल प्ले गरेको हुन्छ विश्वभरमा डायरिया
निमोनिया र माल्न्युट्रिसन यो तीनटा के हो त टप किलर हो तीनटा टप किलर सबभन्दा ठुलो ज्यान दिने कारण भनेको यही हो सो तिमीले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट तर धेरै कमन डिजिजहरू मात्र आइएमसीमा इन्क्लुड गरेको छ अरू डिजिजहरू हामीले इन्क्लुड गर्दैनौँ जस्तो इम्पेटिगोहरू स्क्याबिजहरू स्किन कन्डिसनहरू अरूहरू हामीले यसमा हाल्दैनौँ क्या होइन इम्पोर्टेन्ट र ज्यान लिने खालको सिरियस डिजिज मात्र हामीले यसमा इन्क्लुड गरेका हुन्छौँ सो यो भयो र यसमा के छ हामीले ड्रग्सहरू औषधिहरू पनि हामीले कमभन्दा कम मात्रामा युज गर्छौँ लिमिटेड नम्बरमा युज गर्छौँ किन सबै ड्रग्सहरू चाहिँ सबै ठाउँमा एभाइलेबल हुनुपर्छ जरुरी छैन सिम्पल ड्रगहरू युज गर्छौँ जस्तो फर इक्जाम्पल एमोक्सिसिलिन युज गर्छौँ यो जाँसुको एभाइलेबल गर्न सकिन्छ हामीले कोट्रिमोक्सोल हामीले युज गर्न सक्छौँ त्यसपछि गएर हाम्रो एम्पिसिलिन युज गर्छौँ जेन्टामाइसिन युज गर्छौँ यिनीहरू त कमन युज एभाइलेबल हुन्छ नि त होइन रिफर गर्नु पऱ्यो भने बल्ल हामीले यता सेफ्ट्राएक्जोन र एम्बिकासिन युज गर्छौँ ल त्यसपछि चाहिँ लिमिटेड नम्बर अफ ड्रग पनि युज गर्नुपर्ने भयो किन सबै देशको स्वास्थ्य संरचना धनी हुन्छ भने जरुरी छैन होइन सबै ठाउँमा गभर्मेन्टले सबै ठाउँ पुऱ्याउनु सक्दैन गभर्मेन्ट पनि पुवर हुन्छ र पब्लिक पनि पुवर हुन्छ ल यसको प्रिन्सिपल यही नै हो मैले सर भन्दै यसको कलर कोडिङमा तिनवटा हुन्छ अनि मैले त्यो पिडिएफ देखाउँछु पिडिएफ देखाएपछि तिमीलाई क्लियरली थाहा हुन्छ ल सर पढ त प्रिन्सिपल अफ आइएमएनसिआई आइएमएनसिआई क्लिनिकल गाइडलाइन फोकस अन चिल्ड्रेन अप टु 5 years अफ एज होइन यसको मेन टार्गेट भनेको के हो त 5 वर्षभन्दा कम एजको बच्चाहरू द ट्रिटमेन्ट गाइडलाइन हेज बिन ब्रोडली डिस्क्राइब अन्डर टू क्याटेगोरी दुइटा क्याटेगोरीमा राखिएको छ द आइएमएनसिआई गाइडलाइन्स आर बेस्ड अन फलोइङ प्रिन्सिपल ठिक है त children, all children under 5 years of age must be examined for condition which indicate immediate referral. भनेको रिफरल गर्न पर्न सक्ने जस्तो जुनसुकै कन्डिसन भए पनि नभए पनि तिमीले इच एन्ड एभ्री चिज तिमीले चाहिँ सबै चिज तिमीले एसेस गर्नै पर्छ होइन अल चिल्ड्रेन मस्ट बी इक्जामिन तिमीले चाहिँ सब तिम्रो आइएमएनसिआई अन्तर्गत तिमीसँग आउने सबै चिल्ड्रेनलाई त्यो सिरियस भए पनि त्यो नर्मल भए पनि त्यसलाई माइल्ड डिजिज भए पनि त्यसलाई मोडरेट डिजिज भए पनि त्यसलाई सिरियस डिजिज भए पनि तिमीले सबै कुरा उसको तिमीले इक्जामिन गर्नै पर्छ भन्नु खोजेको होइन त रिफरल गर्नुपर्ने छ भने तिमीले केही छोड्नै भएन अझै होइन यो भन्नु खोजेको होइन चिल्ड्रेन मस्ट बी रुटिनली एसेस्ड फर मेजर सिम्टमको लागि उसले तिमीले चाहिँ के छ एसेस गर्नु पऱ्यो के हुन्छ मेजर सिम्टम भनेको एउटा डायरिया हो होइन अर्को भने के हो त निमोनियाको जुन हाम्रो फास्ट ब्रिदिङ र कफ छ यो हो अर्को भने के त मालन्युट्रिसन हो है त पुअर फिडिङ त्यस्तै गरेर कफ एन्ड कोल्ड एन्ड के अरे डिफिकल्टी इन ब्रिदिङ र के त डायरिया यो भने के त मेजर सिम्टमहरू इयर डिस्चार्जहरू यो भयो मेजर सिम्टम न्युट्रिसनल एन्ड इम्युनाइजेसन इस्यु भनेको उसको न्युट्रिसन इस्यु कस्तो छ इम्युनाइजेसन इस्यु कस्तो छ फिडिङ प्रब्लम एन्ड अदर प्रब्लम अरू प्रब्लम भएर तिमीले चाहिँ एसेस गर्नु पऱ्यो अनि ओन्ली अ लिमिटेड नम्बर अफ केयरफुल्ली सिलेक्टेड साइन एन्ड सिम्टम आर युज फर एसेसमेन्ट यसले भनेको मैले अघि भनिसकेँ होइन हामीले सबै कुरा युज गर्न सक्दैनौँ जस्तो फर इक्जाम्पल त्यो भयो अ कम्बिनेसन अफ इन्डिभिजुअल साइन इन युज टु क्लासिफाई द सिभिरिटी अफ द इलनेस होइन मैले भनिसकेँ ग्रिन येल्लो र पिङ्क अनि इट एड्रेसेज मस्ट कमन बट नट अल पिडियाट्रिक प्रब्लम होइन कमन इन्क्लुड गर्छ सबै इन्क्लुड गर्दैन इट युजेज लिमिटेड नम्बर अफ एसेन्सियल ड्रग यो भयो केयर टेकर आर एक्टिभली इन्भल्भ इन द ट्रिटमेन्ट अफ चिल्ड्रेन ल यो सुन त यो सेसन इन्ड भयो 10 मिनट ब्रेक गरेर ठ्याक्कै 11:50 जोइन हो है हुन्छ 11:50 है सबैजना ओके है त ल ओके ब्रेक फर 10 मिनट